अहिलेको बच्चाहरू के बाबा, अहिलेको बच्चाहरू यिनीहरूको भुइँमा खुट्टो छैन। कुन दुनियाँबाट जन्मिएर हुर्केर आएका हुन् मलाई त थाहा छैन। म त अचम्म लाग्छ भनेको। यो यिनीहरू बिग्रिनुको एउटै रिजन, एउटै मुख्य कारण चाहिँ यो बाउआमै हो जस्तो लाग्छ कि मलाई त। मेरो छोराछोरी भएको भए त कानको जाली फुट्ने गरी हान्थेँ कि मैले चाहिँ। के गरेको तपाईँहरूले? अनि आमाहरू फेरि अब उता बुढा विदेश जान पाएको हुन्न, कमाउन जान पाएको छैन, घर गाउँमा काम गर्नको दुःखले जाँगर छैन, मरिगएको छ, लाउरेको बुढी बन्नु छ, के बन्नु छ। अनि त्यसपछि त उनीहरू पनि पुरा कति छोराछोरी पढाउने बाहानामा सहर कुदिहाल्छन्, फेरि सहर छिरिहाल्छन्। गर्ने फेरि केही पनि होइन, पल्लो घरको छिमेकी, वल्लो घरको रुमको, यतापट्टिको रुमको बस्यो, अर्काको यता उताको कुरा काट्यो, खेसास गर्यो। आफू पनि त टाइम निकालेर काम गर्नु नि, बरु पार्ट टाइम जबहरू गर्नु। काम छैन यिनका। आफ्नो बेहोरा त्यस्तो छ, छोराछोरी पढाउन ल्याएको रे बजारमा। अनि छोराछोरीको हालत फेरि कहाँ छ सस्तो सस्तो जाँड, कहाँ छ सस्तो सस्तो छ्याङ किनेर ल्याएको छ। अनि कुन केटासँग हिँडिरहेको छ आफ्नो छोरी पनि थाहा छैन, कुन केटीसँग आफ्नो छोरा हिँडेको छ पनि थाहा छैन। 14-15 वर्षको लन्ठुहरू घरमा चाहिँ एकदम लाडे भएर यिनलाई बाउआमाले हातले खाना खुवाइदिनु पर्छ, माडी मिची नुहाइदिनु पर्छ। यिनीहरूलाई नुहाइदिइराखेका हुन्छन् कि मैले देखेका हुन्छु। अनि यिनीहरू चाहिँ लठारिएर है, आमामामा त्यो होटेलहरूमा छिर्ने, क्याफेहरूमा छिर्ने, अनि खाने, अँगालो मार्ने, त्यहीँ चुम्मा चाटी चल्छ। अझ लास्टसम्म पनि अहिलेको बच्चाहरूले त्यति पनि छैन के हो आफूभन्दा ठुलो मान्छेलाई कसरी रेस्पेक्ट गर्नुपर्छ, कसरी बस्नुपर्छ। अरे यार लभ गर, जेसुकै गर तिमीहरू, तर पब्लिक प्लेस भनेको नि सबैलाई रेस्पेक्ट गर्ने ठाउँ हो के। रेस्पेक्ट गर्नुपर्छ। यतिसम्म पनि गति छाडा नबन्नु। गर्नुपर्ने चिजहरू नै हो भने पनि तिमीहरूको प्राइभेट ठाउँ हुन्छ के। लास बच्या छ अहिलेको बच्चाहरू। अस्ति मेरो त्यहाँ क्याफेमा त्यत्रो ठुलो दाजुहरू बसेर त्यहाँ चिया खाइरहेको छ। केटीहरू अहिलेका बच्चाहरू आमामा त्यो 13-14 वर्षको भुन्टीहरू के भएको त फुच्चीहरू मस्त अँगालोमा बोयफ्रेन्डको बाबा सुतेर बसिरहेको छ। म लाजले मलाई त्यो क्याफेको कुरा गर्नु थियो र त्यो भाइहरूले भित्र बोलाएर गएको, मलाई मेरै क्याफेभित्र मलाई लाज लाएर म फुत्त बाहिर निस्केँ के। यिनीहरूलाई लाज लाग्दैन फेरि? हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो के भएको अहिलेको बच्चाहरू। हामी के शिक्षा दिइरहेछौँ हाम्रो बच्चाहरूलाई? छ्या तिमीहरूलाई पहिला छ नि हरेक कुरा संस्कारले, हरेक कुरा रेस्पेक्टले, इज्जतले चल्ने हो कि। जुनै चिज पनि गर, आफ्नो लाइफमा हरेक कुरा गर्नमा फ्रिडम छ, तर कसको छेउमा, कसको अगाडि, कस्तो आफू बन्नुपर्छ भन्ने पनि हामीले एकदम माइन्डमा राख्नुपर्छ कि। हामीले आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नै पर्छ। त्यो त सिधा हेपेको भयो नि त। हामीलाई एउटा कुरा माइन्डमा के राख्नु भने, यदि हामीले अर्कालाई हेप्न थाल्यौँ भने, हामीले अरू आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्न छोड्यौँ भने नि त्यो मान्छेले जिन्दगीमा कहिले पनि सफलता हासिल गर्दैन कि। त्यो मान्छे कहिले पनि लाइफमा अगाडि बढ्दैन कि। यति चाहिँ लेखेर राखे हुन्छ कि। किनभने हामी मान्छे भएपछि हामीमा अलिकति लाज हुनुपर्छ, हामीमा अलिकति अप्ठ्यारो हुनुपर्छ, हामीलाई त्यो महसुस हुनुपर्छ के कसको अगाडि हामी कस्तो बिहेभ गर्ने भनेर। तिमीहरूलाई यार बाउले उहाँ रात दिन घोटिएर विदेशमा कति दुःख गरेर पैसा कमाएर कुन हालतले पैसा पठाइरहेको छ के आफ्नो परिवारको लागि। तिमीहरूलाई त्यो बोर्डिङ पढाउनको लागि त्यो बाउले कति खुन पसिना एक गरेर पढाइरहेको छ के को लागि? तिमीहरूको त्यो सोख पुरा गर्न अनेक नाटक हेर्नको लागि होइन नि, तिमीहरूको भविष्यको लागि हो। भोलि घर मेरो छोरा राम्रो होला, मेरो छोरी राम्रो होला, पढ्ला, राम्रो गर्ला, हामीलाई हेर्ला त अहिलेको बाउआमालाई बिचरा त्यति त पनि छैन होला। यिनीहरूको भविष्य चाहिँ बनाइदिन्छु भनेर कि एउटा बाउ साला कपाल फुलेर बुढो भइसक्यो हुन्छ। मेरो छोरा मेरो छोरीको भविष्य बनाउँछु, मेरो यसको भविष्य बनाउँछु, मेरो उसलाई सेटल गर्छु भन्दा त्यो बाउ कुन बेला बुढो हुन्छ, कुन बेला उसको जिन्दगी सकिया हुन्छ त्यो बाउलाई नै थाहा हुँदैन के। तिमीहरूलाई यस्तो बाउआमालाई रेस्पेक्ट गरेनौ र भोलि गएर बाबा मम्मीलाई हेरेनौ भने नि तिमीहरूलाई के भने, तिमीहरू पढे लेखेको रत्तिभरको पनि होइन, तिमीहरू अनपढ गवारहरूको बरु माया भन्ने मोह भन्ने मनमा हुन्छ। बाउआमालाई त्यति रेस्पेक्ट गर्छन्, तिनीहरू भन्दा पनि गइ गुज्रेको हुन्छौ के। त्यही भएर इङ्ग्लिस पेटेटेटेटे बोलेछु भन्दैमा, कुनै कुराहरू एसेहरू जानेको छु, कुनै कुराहरू म बोलेको छु, मलाई यस्तो आउँछ, मलाई उस्तो आउँछ, मलाई एआई चलाउन आउँछ, मलाई फलानु आउँछ, मलाई यो त्यो भनेर 2-4 पैसा तिमीहरू टिकटकबाट झार्छौ अथवा कतैबाट कमाउँदैछौ भने पनि तिमीहरू फुर नपर के। तिमीहरूको बाउआमाले कमाएछ भने पनि कुन हालतले कमाएछ बाउआमाले त्यतातिर ध्यान गर के। या तिमीहरू 2-4 पैसा कमाऊ, चाहे बाउआमाकै उडाऊ, तर कुन हिसाबले के भइरहेको छ घरमा,
कुन हालतमा छौँ, म कस्तो हुनुपर्छ, मैले मेरो बाबा मम्मीलाई कस्तो बिहेभ गर्नुपर्छ भन्ने कुरा बुझ। अब अहिलेको बच्चाहरू यति ट्यालेन्ट पल्टिन्छन्, म जस्तो जान्ने त कोही छैन भन्छन् के। तिमीहरूलाई 9 महिना कुखमा राखेर तिमीहरूकै मम्मीले के अरे पाएर अनि तिमीहरूलाई त्यहाँसम्म बनाएको के, धेरै नउफ्रे पनि हुन्छ। तिमीहरूलाई त्यहाँसम्म बनाउने मान्छेले जिन्दगी सबै बुझेर जानेर आएको हुन्छ के। त्यही भएर आफ्नो बाबा मम्मीले भनेको नि सुन्नुपर्छ, बुझ्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। सारा दुनियाँलाई रेस्पेक्ट गर भन्दिनँ म, तर बाबुआमालाई तिमीहरूले जुन देखाउँछौ नि आजकल एटिट्युड र तिमीहरूको जुन बिहेभियर मैले देखिरहेको हुन्छु नि, अनि तिमीहरू लट्ठारिँदै हिँड्छौ नि दिउँसै अनेक 13-14 वर्षको मेरो छोरी कठै भनिरहेको हुन्छ। बाबामा चाहिँ छोरी चाहिँ यता लठारेर के अरे खाएर, छोरो यता गाँजा तानेर लठारिएर झ्याप भएर बसिरहेको हुन्छ। आम्मामा यिनीहरूलाई देखेर त मलाई पो रिस उठ्छ के। बाबामा कुन हालतमा होला, तिमीहरूलाई अलिकति पनि यार यति पनि हुँदैन भनेको तिमीहरूलाई हुर्काउन कम्ती पीडा झेलेको छ त बाबामाले। अरूको नबुझे पनि आफ्नो बाबामाको त बुझ यार। 14-15 वर्ष 13 वर्ष भनेको त एकदम ठुलो भइसक्यो तिमीहरू। आफ्नो घरको आधी रेस्पोन्सिबिलिटी निभाउने बेला भइसक्यो, लास बसेको लन्ठुहरू। अनि यो आमाहरू के, यो आमा मम्मी पार्टीहरू धेरै त छोराछोरीले 14-15 वर्ष पुगेकालाई हातमा डोराइ रोड क्रस गर्नु पर्दैन, झोला बोकेर हिँड्नु पर्दैन, तिमीहरू नुहाइदिनु पर्दैन, तिमीहरूले कति बेला के खान्छौ नानी बाबु गर्नु पर्दैन। तिमीहरूले गर्दा हो छोरछोरी बिग्रिने। यी झाडुको डाँठले हानी काम नलगाएर यार सब कुरा जानेर सबै थोक गरेर आफ्नो खुट्टामा उभिने बेला भइसक्यो। नुहाइदिँदै बस्छन्, खुवाइदिँदै बस्छन्, अनि तिमीहरूको छोरछोरी नबिग्रेर कसको छोरछोरी बिग्रिन्छ त। अनि यति रिस उठ्छ मलाई यो नाटक देखेर। काम पाउँदैन भने बुढाले विदेशमा मरी हड्डी घोटेर पठाएको पैसा छ, त्यही भएर त्यो नाटक गरेर चाटिरह होला छोरछोरीलाई। त्यसो गर्नु पर्दैन, बरु जाऊ घर बाहिर काम खोज, काम गर। छोराछोरीले पकाएर खाएर स्कुल गएर होमवर्क गर्छन्, पकाएर राखिदिन्छन्, त्यहाँसम्म बनाऊ। अनि आफू पनि पार्ट टाइम जब गर, बुढालाई पनि हेल्प गर। घरमा छोराछोरी पनि राम्रो हुन्छन् के, बल्ल लाइनमा आउँछन्। बिना कामको नाटक चलाएछ आजकल यो नेपाली समाजमा।